शेयर बजारमा आबद्ध लगानीकर्ताहरूलाई धितोपत्र बोर्ड अर्थात् सेबनले सन्देश दिएको छ। शेयर बजारमा लगानी गर्दा कस्ता कुराहरूमा ध्यान दिने त भन्ने विषयमा आधारित रहेको छ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। म सम्पूर्ण कुराको बारेमा चाहिँ हजुरहरूलाई प्रत्येक बुँदाको बारेमा जानकारी गराउँदै जानेछु र यस्तै शेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल शेयर मार्केटिङ नेपाललाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला। र आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। र यदि हजुरहरू टेक्निकल एनालाइसिस सिक्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सन बक्समा र कमेन्टमा चाहिँ लिङ्क रहेको छ। त्यसको मार्फत हजुरहरू जानुभयो भने 10% डिस्काउन्टमै टेक्निकल एनालाइसिस सिक्न सक्नुहुनेछ र त्यसमा हजुरहरूले केही फ्रीमै हेर्न सकिने फ्रीमै सिक्न सकिने कोर्सहरू पनि रहेको छ। त्यसको बारेमा पनि जानकारी पाउन सक्नुहुनेछ। त्यसैले एकपटक वेबसाइटलाई चाहिँ भिजिट गर्नुहोला। लिङ्क चाहिँ तल डिस्क्रिप्सन बक्समा र कमेन्टमा चाहिँ रहेको छ। र अब हामी बुँदागत रूपमा चाहिँ जाउँ। विश्व वित्तीय सप्ताह ग्लोबल मनी विक 2022 को अवसरमा चाहिँ धितोपत्र बजारका लगानीकर्ताका लागि बोर्डको सन्देश भनेर चाहिँ माथि टाइटल दिएको छ। र त्यसैगरी 1 नम्बर बुँदामा चाहिँ धितोपत्र बजारमा समय समयमा उतार चढाव आउन सक्ने भएकाले धितोपत्रमा लगानी गर्दा यथार्थ र उपयुक्त सूचना लिई संयमित तथा विवेकशील भई लगानी सम्बन्धी निर्णय लिनुहोस् भनेको छ। यो एकदमै राम्रो कुरा हो। बजार सधैँ बढ्दैन, बीचमा उतार चढाव त हुन्छ नै। बजार सधैँ घट्ने पनि होइन र बजार सधैँ बढ्ने पनि होइन। घटबढ शेयर बजारको एउटा सुन्दर पक्ष हो हैन। त्यसैले यो कुरालाई चाहिँ हामीले मनन गर्नुपर्छ र हामीले अब विवेकशील भएर लगानी गर्न चाहिँ बोर्डले चाहिँ हामीलाई सुझाव दिएको छ। दोस्रो नम्बरमा चाहिँ धितोपत्रमा गरिने लगानीमा प्रतिफल तथा जोखिम दुवै हुने हुँदा हल्ला अनावश्यक प्रचार वा कसैको बहकाउमा नपरी बजार तथा कम्पनीको वास्तविक वस्तुस्थिति बुझेर आफ्नो स्वविवेकमा जोखिम वहन गर्न सक्ने क्षमता अनुसार लगानी उपकरण छनौट गरी लगानी सम्बन्धी निर्णय गर्नुहोस् भनेको छ। जुन एकदमै राम्रो कुरा हो। यो धेरै लगानीकर्ताहरू फेसबुक तथा विभिन्न सामाजिक सञ्जालहरूका आधारमा चाहिँ शेयर कारोबार गर्नुहुन्छ। कतिपयले यो किन भनेकै भरमा शेयर कारोबार गर्नुहुन्छ भने त्यो गरेर चाहिँ हामीले काम लाग्दैन। हामी आफैले सिक्नु पर्यो। यदि हजुरहरूलाई चाहिँ टेक्निकल एनालाइसिस आउँदैन भने टेक्निकल एनालाइसिस सिक्नु पर्यो। फन्डामेन्टल एनालाइसिस आउँदैन भने फन्डामेन्टल एनालाइसिस सिक्नु पर्यो हैन। सम्पूर्ण कुरामा चाहिँ आफू पर्फेक्ट छु भनिसकेपछि मात्रै बजार चाहिँ प्रवेश गर्नु होला। किनकि हामीले क्यास लिएर बजारमा लगाउने हो। भोलिका दिनमा यदि आफूले गरेको लगानीबाट प्रतिफल आएन, बजार घट्दै गयो, त्यसको शेयर मूल्य घट्दै गयो भने त्यसबाट भोलिका दिनमा ठुलो असर हुन सक्दछ। तपाईको आफ्नो गल्तीले आफ्नो परिवार पनि भोलिका दिनमा चाहिँ त्यसको भागीदार हुन सक्दछ। त्यो कुरालाई चाहिँ विचार पुर्याउनु होला। त्यसैले ज्ञानको कमी छ भने पक्कै पनि ज्ञान लिएर चाहिँ बजार प्रवेश गर्नु होला भन्न चाहन्छु र यो बुदाले पनि भन्न खोजेको त्यही नै हो। र त्यसैगरी तेस्रो नम्बरमा चाहिँ धितोपत्र बजारमा नवप्रवेशी हुनुहुन्छ भने सकभर प्राथमिक बजारबाट लगानीको सुरुवात गर्नुहोस् र प्राथमिक बजारमा लगानी गर्दा धितोपत्र निष्कासनकर्ता कम्पनीको आह्वान पत्र, विवरण पत्र अध्ययन गरी कम्पनीको संस्थापक तथा व्यवस्थापन पक्ष, वित्तीय स्थिति र क्रेडिट रेटिङ जस्ता महत्त्वपूर्ण पक्षहरूको चाहिँ विश्लेषण गर्नुहोस् भनेर चाहिँ भनेको छ। जुन एकदमै महत्त्वपूर्ण बुदा रहेको छ। यो पनि धितोपत्र बजारमा धेरै जसो लगानीकर्ताहरूको सुरुवात चाहिँ प्राथमिक बजारबाटै हुन्छ। प्राथमिक बजार सिकिसकेपछि बिस्तारै सेकेन्डरी मार्केटमा पनि चासो हुन्छ र सेकेन्डरी मार्केटमा केही कुरा बुझिसकेपछि मात्रै लगानीकर्ताहरूले चाहिँ बजार प्रवेश गर्छन्। र हामीले प्राथमिक बजारमा लगानी गर्दा पनि धितोपत्र निष्कासन तथा कम्पनीको चाहिँ आह्वान पत्र, विवरण पत्र अध्ययन गर्ने बानीको चाहिँ विकास गर्नुपर्दछ र त्यसै अनुसार चाहिँ हामीले कुनै पनि कम्पनीले आइपिओ निष्कासन गर्दैछ भने त्यसको चाहिँ डिटेल एनालाइसिसको भिडियो लिएर आएका हुन्छौँ। जुन 12-15 मिनट अथवा त्यो कम्पनीको वित्तीय अवस्था अनुसार अथवा के कुराहरूलाई चाहिँ आधार मान्ने भन्ने विषयमा आधारित रहेर हुन्छ। लामो छोटो भन्ने विषयवस्तुमा कतिपय साथीहरूले लामो पनि भन्नुहुन्छ। र आजदेखि बिक्री खुल्ला भएको ग्रीन भेन्चरको आइपिओको डिटेल एनालाइसिसको भिडियो पनि मैले बिहान अपलोड गरिसकेको छु। हजुरहरूले त्यो हेर्नु भएको छैन भने त्यो पनि हेर्नु होला। हामीले प्रत्येक कम्पनीको चाहिँ डिटेल एनालाइसिसको भिडियो चाहिँ लिएर आइरहेका हुन्छौँ जसले कम्पनीको वित्तीय अवस्था कस्तो छ, त्यसको क्रेडिट रेटिङ, त्यसको अर्निङ पर शेयर, भविष्यमा बोनस शेयर दिन सक्ने क्षमता लगायतका कुराहरू चाहिँ सम्पूर्ण समेटिएको हुन्छ। त्यो कुरा चाहिँ हजुरहरूले सकेसम्म आफैले हेर्न सक्नुहुन्छ भने आफैले हेर्नुहोस्, पढ्नुहोस् र आफैले सक्नुहुन्न, आफैलाई ज्ञान छैन भने चाहिँ तपाईहरुले हाम्रो भिडियोहरु चाहिँ हेर्न सक्नुहुनेछ।
र त्यसैगरी अर्को बुँदामा चाहिँ धितोपत्रको सार्वजनिक निष्कासनमा आस्पा प्रणाली लागू गरिएकाले सेयर बजारमा आवेदन दिँदा यस प्रणाली मार्फत मात्र आवेदन दिनुहोस् भनेको छ। यो सबैजनाले आस्पाबाट नै आवेदन दिनुहुन्छ, त्यो अब ठुलो कुरा भएन। र त्यसैगरी अर्को बुँदामा चाहिँ धितोपत्रको दोस्रो बजारमा लगानी गर्दा सूचीकृत कम्पनीले आधिकारिक वा प्रमाणित रूपमा जारी गरेको कार्य सम्पादन स्थिति धितोपत्रको मूल्यमा प्रभाव पार्न सक्ने संवेदनशील सूचना जस्तै लाभांश घोषणा, हकप्रत सेयरको घोषणा, व्यवस्थापनमा परिवर्तन, भावी योजनाहरू, कम्पनीको आवधिक र वार्षिक प्रतिवेदनमा उल्लेखित वित्तीय सूचकाङ्कहरू, धितोपत्रको मूल्य प्रवृत्ति, कम्पनीको साधारण सभाको निर्णय, माइन्युट र कम्पनीसँग सम्बन्धित उद्योग क्षेत्रको अवस्था आदि जस्ता महत्त्वपूर्ण पक्षहरूको चाहिँ अध्ययन गर्नुहोस् भनेको छ। यो पनि एकदमै महत्त्वपूर्ण कुरा हो। कतिपय कम्पनीहरूले दोस्रो त्रैमासको रिपोर्ट अझै निकालेका छैनन्, अघिल्लो आर्थिक वर्षको पनि रिपोर्ट निकाल्न बाँकी कम्पनीहरू रहेका छन्। ती कम्पनीहरूलाई कुन दिन कारोबार रोक्का गरिदिन्छ भन्ने चाहिँ निश्चित हुँदैन के। त्यसैले सकेसम्म त्यस्ता कम्पनीहरूमा चाहिँ हामीले लगानी नगर्ने, वित्तीय विवरणहरू नियमित रूपमा प्रकाशित गर्छन्, सही तरिकाले प्रकाशित गरिरहेका छन् हैन, त्यस्ता कम्पनीहरूमा चाहिँ हामीले रोज्नु पर्यो भनेर चाहिँ भन्न खोजेको हो यो कुराले। र अध्ययन पनि हामीले गर्नु पर्यो त्यस्ता कुराहरूको। र त्यसैगरी अर्को बुँदामा चाहिँ धितोपत्र बजारमा देशको समग्र आर्थिक तथा राजनीतिक स्थितिको प्रत्यक्ष प्रभाव पर्ने भएकाले धितोपत्रमा लगानी गर्दा यसप्रति समेत सजग रहनुहोस् भनेको छ। त्यसैगरी धितोपत्र बजारमा बैंकको तरलता तथा ब्याजदर समेत प्रत्यक्ष प्रभाव रहने भएकोले लगानी गर्दा यसतर्फ समेत विचार पुर्याउनुहोस् भनेको छ। हो, यो कुरा चाहिँ मेन हो। अहिले हाम्रो बजारमा भइरहेको पनि यही हो। बजारमा बैंकिङ तरलता अभावको कारणले गर्दा, ब्याजदर वृद्धिको कारणले गर्दा पनि बजार प्रत्यक्ष रूपमा प्रभावित भएको छ। मेन कारण भनेको यही हो। कतिपयले 4/12को काण्ड भनेर चाहिँ भने, तर 4/12 भन्दा सबैभन्दा ठुलो यही हो। किनकि जब बैंकमा लगानीकर्ताहरूलाई सेयर लोन दिन सक्ने पैसा छैन भने त्यस्तो अवस्थामा 4/12ले के गर्छ? जबकि लोन दिन सक्ने स्थितिमै बैंक छैनन् भने 4/12 हटाउनु र नहटाउनुमा कुनै किसिमको त्यस्तो समस्या भयो त? सुरुमा त्यही भनेर घटाइयो, धेरै लगानीकर्ताहरूले बुझेनन् कुरा हैन, र पछि भइदियो के तरलता अभाव, र यो कारणले गर्दा पनि बजार प्रभावित भएको छ। र त्यसैगरी अर्को बुँदामा चाहिँ धितोपत्रको लगानीमा हुने जोखिमलाई चाहिँ न्यूनीकरण गर्न लगानी विविधीकरणमा चाहिँ ध्यान दिनुहोस् भनेको छ। साथै दीर्घकालीन रूपमा गरिने लगानीले जोखिमको सम्भावना न्यून गराउने कुराको चाहिँ जानकारी राख्नुहोस् भनेको छ। हामीले विविधीकरण गर्नुपर्छ, जसमा चाहिँ मैले जहिले पनि कुनै कम्पनीहरूको बारेमा चाहिँ लिएर आइरहेको छु भने त्यसमा सम्पूर्ण कुराहरूलाई चाहिँ समेटिरहेको हुन्छु के। होटल एन्ड टुरिज्म, हाइड्रो पावर, त्यसैगरी माइक्रो फाइनेन्स, सम्पूर्ण सेक्टरलाई समेटेर चाहिँ मैले लिएर आएको हुन्छु। किनकि मलाई थाहा छ कि हामीले कुनै 5वटा राम्रा कम्पनी तर एउटै सेक्टरका राखिएको छ भने पनि त्यो गलत हुन्छ के। 5वटा कम्पनी हामीले फरक फरक सेक्टरका राम्रा कम्पनी राखियो भने त्यो राइट हुन्छ। कुनै एउटा सेक्टर बढेको दिन एउटा सेक्टरको कम्पनीहरूमा चाहिँ करेक्सन आइरहेको हुन्छ। त्यसैले विविधीकरण गर्ने हैन, त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। र त्यसैगरी अर्को बुँदामा चाहिँ धितोपत्र बजारमा लगानी गर्दा आवश्यक वा अपेक्षित प्रतिफल दर रिक्वायर्ड रेट अफ रिटर्न निर्धारण गरेर लगानी गर्नुहोस् भनेको छ। र त्यसैगरी अर्को बुँदामा चाहिँ धितोपत्रको दोस्रो बजारमा कारोबार गर्दा कारोबार भएको दिनको 2 दिनभित्रमा चाहिँ कारोबारको रापसाप T+2 हुनुपर्ने कुराको चाहिँ जानकारी लिनुहोस्। यदि उक्त अवधिमा रापसाप नभए बोर्डलाई जानकारी गराएमा बोर्डले तत्काल कारबाही प्रक्रिया चाहिँ अगाडि बढाउनेछ भनेको छ। अब यो कुरा त धेरै ब्रोकरहरूले गर्छन् अहिलेको समयमा, कतिपयले गर्दैनन् भने तपाईहरूले चाहिँ त्यो अवस्थामा बोर्डलाई जानकारी गराउन पनि सक्नुहुने भयो। र कतिपय अवस्थामा त अब बोर्डले काम नगरेको हैन, त्यो थाहा पाउँदै पनि कारबाही गर्न नसकेकोहरू पनि धेरै उदाहरणहरू रहेका छन्। र त्यसैगरी अर्को बुँदामा चाहिँ धितोपत्र बजारमा सम्बन्धमा सामाजिक सञ्जाल जस्तै फेसबुक तथा क्लब हाउस मार्फत प्रकाशन तथा प्रसारण गरिने अनुमान तथा प्रक्षेपण आधिकारिक नहुने भएकाले ती अनुमान, प्रक्षेपण, विचार र परामर्शको आधारमा लगानी सम्बन्धी निर्णय नलिनुहोस् भनेको छ। यसमा क्लब हाउस, फेसबुक मात्रै जोड्यो, यसमा चाहिँ युट्युब पनि भन्नु पर्थ्यो, किनकि युट्युब पनि एउटा सामाजिक सञ्जाल नै हो। र युट्युबमा पनि जस्तो कि अब हामी आफैले गराइएको हुन्छ भिडियो भने पनि अब हामीले पनि त्यो गर्ने भनेको चाहिँ के अरे आधिकारिक होइन के। हामीले आफ्नो विचार हैन, त्यसैगरी आफ्नो अनुभव
त्यसैगरी आफूलाई के लाग्छ त्यही कुरा सेयर गर्ने हो कि टेक्निकल्ली हेर्दा पनि बजार 100% बढ्छ भनेर कसैले भन्न सक्दैन नि। त्यो आफ्नो विगतका दिनहरू र त्यसैगरी आगामी यात्रा कस्तो रहन्छ भन्ने एउटा अनुमान गर्ने हो। त्यो कुरा चाहिँ अब बुझ्नुपर्छ सबै। त्यही भएर त मैले तपाईहरुले के जान्नुभएको छैन त्यो आफू चाहिँ सकेसम्म योग्य हुनुपर्छ भनेर भन्ने कारण त्यही त हो नि। सकेसम्म हामी आफै नै योग्य भइयो, आफै नै जान्ने भइयो, के सिक्न पर्ने कुराहरू छन् ती सम्पूर्ण कुराहरू सिक्दै गइयो, आफै नै योग्य भइयो भने त हामीले अरूको एनालाइसिस हेर्नु परेन नि। हो त्यसैले आफै नै योग्य हुनुस् भन्नुको मेन कारण भनेको त्यही नै हो। र फेसबुक, क्लब हाउस, युट्युब जस्ता सामाजिक सञ्जालमा आउने विभिन्न खाले कुराहरूलाई चाहिँ फिल्टर गरेर लिनु होला भन्न चाहन्छु। र म आफूले नै राख्ने भिडियोहरूमा पनि तपाईहरुले फिल्टर गरेर लिनु होला। कतिपय अवस्थामा अब गल्ती गरिएको हुन सक्दछ हैन, त्यो कुरा चाहिँ तपाईहरुले बुझ्नुपर्ने हुन्छ आफूले पनि। त्यसैले सकभर आफैले पनि एनालाइसिस चाहिँ गर्नुपर्छ। र त्यसैगरी अर्को नम्बरमा चाहिँ धितोपत्र कारोबार गर्दा रकमको लेनदेन गर्दा बैंक मार्फत गर्नुहोस्। धितोपत्र कारोबार बापत धितोपत्र दलालले लिने शुल्क सम्बन्धमा चाहिँ रहेको कानुनी व्यवस्थाको आवश्यक जानकारी लिनुहोस् भनेको छ। अहिले प्राय जसो धेरैजनाले अनलाइनबाटै गर्नुहुन्छ, कनेक्ट आइपीएस को प्रयोग गर्नुहुन्छ होला। र त्यसैगरी अर्को बुदामा चाहिँ आफूले लगानी गर्न लागेको शेयर कुन प्रकारको शेयर, जस्तै संस्थापक शेयर, साधारण शेयर, अग्राधिकार शेयर र त्यसको विशेषता, फाइदा बेफाइदाको बारेमा चाहिँ जानकारी लिएर मात्रै लगानी सम्बन्धी निर्णय लिनुहोस् भनेको छ। यो कुरा चाहिँ कतिपय साथीहरू आइपीओ भनेर म्युचुअल फन्ड डिभेन्चरहरूमा चाहिँ आवेदन दिनुभएको हुन्छ, पछि बुझिसकेपछि ओहो मैले त आवेदन नदिनुपर्ने थियो भन्ने कुराहरूको बारेमा पनि धेरै गुनासो सुन्ने गरिन्छ। त्यसैले बुझेर मात्रै लगानी गर्नु होला। र दोस्रो बजारमा पनि तपाईहरुले बुझेर लगानी गर्नु होला। कस्तो कम्पनीको शेयर किन्दैछु, त्यसको फाइदा के छ बेफाइदा के छ भन्ने विषयमा चाहिँ तपाईहरुले राम्रोसँग बुझ्नु होला है त। र त्यसैगरी अर्को बुदामा चाहिँ नेपाल स्टक एक्सचेन्जबाट सूचीकरण खारेजी भएका तथा सूचीकृत नभएका पब्लिक लिमिटेड कम्पनीहरूको धितोपत्रहरू ओभर द काउन्टर बजारबाट कारोबार गर्न सकिने व्यवस्था भएको हुँदा सो बारे जानकारी राख्नुहोस् भनेको छ। त्यसैगरी अर्को बुदामा चाहिँ धितोपत्रको दोस्रो बजारमा कारोबार गर्दा बोर्डबाट अनुमति प्राप्त र नेप्सेको सदस्यता लिएको धितोपत्र दलाल व्यवसायी स्टक ब्रोकर मार्फत मात्र कारोबार गर्नुहोस् भनेको छ। यो सबैजनाले ब्रोकर मार्फत नै कारोबार गर्नुभएको छ होला हैन, बुझ्नुहोस्। र त्यसैगरी अर्को बुदामा चाहिँ धितोपत्र बजार, वित्त बजार, बीमा बजार तथा सम्बन्धित नीति नियम तथा निर्देशनहरू सम्बन्धी आधिकारिक जानकारीका लागि बोर्ड, नेप्से, नेपाल राष्ट्र बैंक, अर्थ मन्त्रालय तथा बीमा समितिको वेबसाइट चाहिँ हेर्ने गर्नुहोस् भनेको छ। विभिन्न समयमा राष्ट्र बैंकले, बीमा समितिले, अर्थ मन्त्रालयले चाहिँ विज्ञप्तिहरू निकालिरहेका हुन्छन्, सर्कुलर जारी गरिरहेका हुन्छन्। त्यसले बजारलाई प्रत्यक्ष रूपमा चाहिँ प्रभाव पारिरहेको हुन्छ। ती वेबसाइटहरूबाट हामीले ती कुराहरूको बारेमा पनि जानकारी चाहिँ लिँदै गर्नु पर्यो है त। यदि अहिलेसम्म हेर्नु भएको छैन भने हेर्ने बानीको विकास गर्नुपर्छ, पढ्ने बानीको विकास गर्नुपर्छ। एकचोटि पढ्दा नबुझिएला, अर्कोचोटि पढ्दा नबुझिएला, त्यही कुरालाई हामीले 3-4 पटक पढियो भने त केही न केही त बुझिन्छ नि। हो त्यसैले त्यो बानीको पनि विकास गर्नु पर्यो। र धितोपत्रमा लगानी सम्बन्धी कुनै जिज्ञासा वा गुनासाहरू भए सम्बन्धित धितोपत्र व्यवसायी, निष्कासनकर्ता तथा सूचीकृत कम्पनी, सीडीएससी, नेप्से वा बोर्डमा चाहिँ सम्पर्क राख्नुहोस् भनेको छ। र त्यसैगरी अर्को नम्बरमा चाहिँ बोर्डले धितोपत्र बजारमा वस्तु विनिमय बजार सम्बन्धी नियमित रूपमा प्रशिक्षण तथा सचेतनामूलक कार्यक्रम तथा प्रकाशन मार्फत सञ्चालन गर्दै आएकोमा त्यस्तो कार्यक्रममा चाहिँ सक्रिय सहभागी भई बजार तथा लगानी सम्बन्धी आवश्यक ज्ञान हासिल गर्नुहोस् भनेको छ। यदि तपाईहरु पनि जोइन हुनुहुन्छ भने सक्रिय रूपमा चाहिँ सहभागी हुन सक्नुहुनेछ। त्यसमा पनि बोर्डले यो भनेको छ। र यी कुराहरू चाहिँ बोर्डले हामी लगानीकर्ताहरूलाई दिएको सन्देश थियो, जुन सबै कुराहरू, सबै बुदाहरू चाहिँ हामी लगानीकर्ताहरूको हितको लागि रहेको छ। यो कुरालाई हजुरहरूले एकचोटि हेरेर बुझ्नु भएन भने अर्को पटक हेर्नुहोस्, 2-3 पटक हेर्नुहोस् र आफैले मनन गर्नुहोस् कहाँनिर मैले के गल्ती गरिरहेको छु भन्ने कुरा चाहिँ तपाईले आफै मनन गर्नुहोस् हैन। त्यसपछि मात्र यी कुराहरूलाई हामीले लागू गर्न सकियो भने हामीले धेरै बजारबाट चाहिँ धेरै कुरा जानिन्छ, धेरै कुराको बारेमा चाहिँ हामीले बुझिन्छ। त्यसैले यी कुराहरूलाई चाहिँ तपाईहरुले एकपटक मनन गर्नु होला। यी यति नै कुराहरू रहेका थिए साथीहरू, जुन धितोपत्र बजारका लगानीकर्ताहरूका लागि चाहिँ बोर्डले सन्देश दिएको थियो। र यस्ता खाले सन्देशहरू चाहिँ बेला बेलामा दिनुपर्छ। बोर्ड भनेको कस्तो हुनुपर्छ भने बोर्ड बजार घट्दै गर्दा लगानीकर्ताहरूलाई सान्त्वना दिनु पर्यो। बजार बढ्दा मात्रै सर्कुलर जारी गरेर यी कम्पनीहरूमा लगानी नगर भन्ने हैन। त्यसपछि बजार यस्तो, बजार
बजार चाहिँ धेरै बढिसक्यो भनेर त्यस्तो तरिकाले भन्ने भन्दा पनि लगानीकर्ताहरूलाई मोटिभेट गर्नु पर्यो, सेयर बजारको बारेमा जानकारी गराउँदै जानु पर्यो। बोर्डले त्यस्ता कार्यक्रमहरू चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्दछ। हजुरहरूको विचारमा के छ त्यो कमेन्टमा बताउन नभुल्नुहोला। र आजको लागि भिडियो यति नै रहेको छ साथीहरू। आगामी दिनमा हाम्रो नयाँ विषयवस्तुमा नयाँ भिडियोमा भेट हुने नै छ। त्यति बेलासम्मको लागि चाहिँ बिदा माग्न चाहन्छु। धन्यवाद।